के गर्दाखेरि हामी त्यस्तो सरकारलाई वर्गलाई पनि न्याय वास्तवमा दिन सक्छौँ र कागजको प्रमाण बनाएर पनि बन्छ अब कागजको प्रमाण भन्दा बाहिरबाट न्यायले फैसला गर्न मिल्दैन कस्तो अप्ठ्यारो छ कुरा कस न्यायले चाहिँ कस दिने कुरा पनि छैन तर यो विधिमा नि के चाहिँ विकास गर्नुपर्छ होला भन्ने मलाई जिज्ञासा लागेको छ अब यहाँलाई शुभकामना छ धन्यवाद पहिलो पटक अदालतको ढोकाभित्र न्यायाधीशका रूपमा प्रवेश गर्दै हुन्छ त्यो पनि सर्वोच्च अदालत यहाँ हिजोसम्म एउटा पछिको तर्फबाट बहसमा पुरा आकार पाइएर गर्न जानुहुन्थ्यो बहसमा जानुहुन्थ्यो एउटा पछिको काम गर्नुहुन्थ्यो तथ्य प्रमाण आफ्नो त्यो पक्षलाई सेवा पुग्ने गरी यहाँले प्रस्तुत हुनुहुन्थ्यो अब तपाईँलाई त्यो सुविधा पाएन आँखामा पत्ती बाँधेछ र तटस्थका आधारबाट त्यो भूमिका निर्वाह गर्न जानुपर्नेछ समयलाई पहुँचको आधारमा प्रहरीहरूले चाहिँ समयमा तपाईँको यो फाइल चाहिँ नबुझाइदिएर अनि यो जुन 24 घन्टा चाहिँ हिरासतमा बस्ने कुरा पश्चातका यहाँ थपका कुराहरू यो चाहिँ समयमा प्रहरीले काम नगर्ने अनि त्यसको चाहिँ भागेदारी चाहिँ एउटा अपराधी प्रमाणित हुनुभन्दा अगावै सजाय भोगिरहेको महसुस गर्नुपर्ने जुन निर्दोष मान्छेहरूले यसको बारेमा यहाँले सर्वोच्चमा आफू गइसके पछाडि कसरी यसलाई चाहिँ जिम्मेवार बनाउन गृह प्रशासनलाई पनि जिम्मेवार बनाउनलाई भूमिका खेल्नुहुन्छ होला भन्ने एउटा मेरो प्रायोरिटी नागरिक हुन्छ सरकार मेरो प्रायोरिटी हुँदैन पहिलो मैले नेपाल हेर्छु नेपालै खतरामा छ भने मैले मेरो एक्टिभिजमलाई डिफ्रेन्ट न्यारेटिभमा लैजानुपर्ने हुन्छ हामीले राज्य र सडक सरकारलाई फरक बुझ्नुपर्छ त्यो विषयमा प्रश्नहरू उठाइदिनु भएको छ प्रश्न जिज्ञासा राखिदिनु भएको छ त्यसको लागि म यहाँहरूलाई सबभन्दा पहिले हार्दिक धन्यवाद दिन चाहन्छु म केही यी तपाईँहरूका प्रश्नहरूमा पिन पोइन्ट गरेर जानुभन्दा अगाडि खास गरिकन सर्वोच्च अदालतको न्यायाधीशको र न्यायपालिकाको केही विषयहरूमा निवेदन गर्न चाहन्छु संसारभरि न्यायाधीशलाई हेर्ने नजरिया के हुन्छ भन्दाखेरि भने न्यायाधीशलाई अग्लो र सग्लो रूपमा हेर्छ दुनियाँले अग्लो उसको अग्लाई नाप्ने मेजरमेन्ट भनेको चाहिँ उसका फैसला र आदेशको स्तरले त्यो कुन हाइटको मान्छे हो भनेर र सग्लो भनेको चाहिँ उसको आचरण व्यवहार लगायतको विषयले यो दुईवटा चिजको संयोजनबाट न्यायाधीश निस्किन्छ अग्लो र सग्लोबाट यो संसारभरिको अपेक्षा हो र न्यायको कुरा गरिराख्दाखेरि लार्जर हिसाबमा हेऱ्यो भने मैले दुईवटा अमेरिकाको पार्लियामेन्ट हियरिङ जजहरूको हेरेको थिएँ एउटा ट्रम्पको बेलामा ब्रिट क्याभनौ भन्ने एकजना जजको र यो अहिले पछिल्लो चाहिँ एकजना केटान्जी ज्याक्सन ब्राउन भन्नेको लगभग लगभग उहाँहरूको पनि प्रश्नहरू अब उनीहरू चाहिँ क्यारियरबाट आएका थिए त्यसले गर्दाखेरि त्यो खालको प्रश्नहरू थियो हाम्रो रिजनमा खास गरिकन यो हेट्रोजेनियस सोसाइटी बेलायत जस्तो सोसाइटी होइन बेलायत जस्तो सोसाइटी भनेको होमोजेनियस सोसाइटी हो ऊ लेस कन्फ्लिक्टिङ सोसाइटी हो हाम्रो होमोजेनियस हेट्रोजेनियस सोसाइटी चाहिँ मोर कन्फ्लिक्टिङ सोसाइटी हो त्यसले गर्दाखेरि न्यायलाई कहाँबाट पनि मेजर गर्न सकिन्छ भने चित्त बुझाइबाट पनि मेजर गर्न सकिन्छ तपाईँले हार्ने मान्छेले पनि चित्त बुझाउँछ भने जस्टिस ह्याज बिन डन जित्ने मान्छेले पनि चित्त बुझाउँदैन भने जस्टिस ह्याज नट बिन डन र मैले यो चित्त बुझाइलाई कहाँनिर लगेर जोडेँ भन्दाखेरि पनि हामी 3 करोडको पपुलेसनमा छौँ हामीसँग 18 हाइकोर्ट छ 7 हाइकोर्ट र केही सर्किट कोर्ट र केही अस्थायी इजलासहरू 18 छ यो पछिल्लो संविधान आइसकेपछि जनसङ्ख्या 3 करोड छौँ हाम्रो छिमेकी मुलुक भारतको उत्तर प्रदेशको जनसङ्ख्या 18 करोड छ उसँग हाइकोर्ट जम्मा जम्मी 2 छ युपीमा इलाहाबादमा हाइकोर्ट छ लखनऊमा सर्किट छ 18 करोड जनसङ्ख्यालाई 2 हाइकोर्टले चित्त बुझाएको छ म्यानेज गरेका छ 3 करोडलाई हामीले 18 एक्सेस टु जस्टिसमा प्रब्लम छ भनेर बसिरहेको छौँ मैले त्यही भएर सिन टु बी डन भनेको कुरा त्यही भनेको कहीँ न कहीँ यो चिजहरू हामीले यद्यपि कि भारतको सर्वोच्च अदालतको अथवा भारतको जस्टिस सिस्टमभन्दा हामी थोरै यो डेलिभरीको हिसाबमा अगाडि छौँ
म सानो उदाहरण बताउँछु तपाईहरुलाई बाबरी मस्जिदको मुद्दा इश्यु 1943 बाट सुरु भएको थियो फैसला कहिले भयो भन्दा अस्ति सुप्रीम कोर्टबाट सुरु भयो त्यहाँ इन्ट्रेस्टिङ पनि छ फेरि यहाँ मान्ने ज्यूहरुलाई त्यो जानकारी होला त्यो फैसला गर्ने चीफ जस्टिस जसले त्यो बेन्च चेयर गरेका थियो जस्टिस गोगाई उनी त्यो फैसला गरेको दुई महिनापछि रिटायर भएर सरकारले उसलाई एलिभेट गरेर राज्यसभामा लग्यो हामी कहाँ संविधानले के बनायो भन्दाखेरि सुप्रिम कोर्टको जज चिफ जस्टिसहरूलाई चाहिँ मानव अधिकार आयोग बाहेक कहीँ पनि अपोइन्टमेन्टको लागि डिस्क्वालिफाई गरे त्यही कारणले मैले सुरुमा मेरो प्रेजेन्टेसनमा पनि भनेको थिएँ बालवाला जजलाई हामीले पनि 69 सालमा चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाएर त्यतिखेरको बाधा अड्को फुकाको एउटा डेडलक खोल्नका लागि संविधानको त्यो डेडलक खोल्नको लागि गरिएको थियो यद्यपि त्यो चिज चाहिँ मैले आजको दिनमा पनि यो सम्मानित सदनसँग सम्मानित समितिसँग भनिरहेको छु कि त्यो चाहिँ अनकन्स्टिट्युसनल थियो कुनै दिन लका विद्यार्थीहरूले पढ्दाखेरि पनि त्यो विषय चाहिँ यस्तो पनि भारी छ संविधानले चाहिँ रेस्ट्रिक्ट गर्छ राजीनामा दिएर गाभै एउटा कुरो हुन्थ्यो बहालवालालाई लगिएको अवस्था थियो त्यो लैजाने तपाईँ हामी मध्येकै हौँ यद्यपि कि त्यो कारणले गर्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन भयो र हामीले संविधान प्राप्त गर्यो त्यो संविधान मार्फत आज घुमिफिरिकन म तपाईँहरूका उपस्थित भएर यो दुई शब्द राख्ने अवसर पनि प्राप्त गरेँ कन्सिक्वेन्सेस चाहिँ त्यहाँनिर त्यसले गर्दाखेरि मैले त्यो दुईवटा विषयहरूलाई जोडेँ म जम्मा जम्मी माननीयज्यूहरूको जुन जिज्ञासाहरू छ त्यो जिज्ञासाहरूलाई सरसर्ती मैले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पनि जस्टिसमा डिलेको विषय मेजर विषय जस्टिसमा डिलेको विषय एक्सेस टु जस्टिसको विषय र अर्को विषय भनेको चाहिँ न्यायको कस्टिङको विषय त्यो कस्टिङको विषय चाहिँ टाइमिङको कारणले पनि हुन्छ सो मेरो यो कन्फर्मेसन हियरिङमा तपाईँहरूले उठाइदिनु भएको यो प्रश्नले गर्दा मलाई चाहिँ जवाब दिन खुसी लाग्छ किन भन्दाखेरि भने यो चिजबाट हामीले पार्लियामेन्टसँग यसरी तपाईँहरूसँग हाम्रो फर्मल भेट हुने मलाई लाग्छ म यदि अनुमोदित भयो भने यो अन्तिम अवसर हुन्छ पार्लियामेन्टसँग न्यायाधीशको भेट हुने अरू कहीँ पनि ठाउँ छैन दिस इज द फर्स्ट यही सुरु पनि हो यही अन्तिम पनि हो इन्फर्मली हामी भेटौँला विभिन्न ठाउँमा तर फर्मली एज अ जजको रूपमा तपाईँहरूले अनुमोदन गर्नुभयो र म जज भएँ भने फेरि हाम्रो यसरी भेट हुँदैन त्यसले गर्दा मेरो लागि किन अवसर हो भन्दाखेरि मैले मेरा कुराहरू चाहिँ राख्न सकेँ त्यो कुराहरू कहीँ न कहीँ यहाँहरूले पोलिसी बनाउँदा ल बनाउँदाखेरि त्यो चिजहरूलाई भेन्टिलेट गर्नुहोस् भन्ने कुरा त्यसले गर्दाखेरि यो कन्फर्मेसन हियरिङकामा तपाईँहरूको प्रश्नको लागि मैले तपाईँहरूलाई धन्यवाद दिएँ सबभन्दा पहिले म न्याय महँगोको कुरा गर्छु धेरै माननीयज्यूहरूले उठाउनु भएको छ तिनवटा चिजहरू हामीले हेरौँ हामीले अहिलेको बेलामा कस्टको कुरा गर्दाखेरि हिजोको मुलुकीयनमा अदालती शुल्कहरू जति थियो तपाईँहरूले पछिल्लो समय बनाएको संहिताहरूमा डबल टेबर बनाउनु भएको छ जस्तै एउटा मुद्दा दोहोऱ्याइपाउँको निवेदन सर्वोच्च अदालतमा हिजो 100 रुपियाँमा दर्ता हुन्थ्यो भने अहिले पछिल्लो समय कानुन संशोधन गरेर हामीले 500 बनाएका छौँ 5 times अदालत भन्सार होइन किन तपाईँलाई 500 चाहियो 500 चाहियो जबकि फेरि यही कुरालाई हामीले इन्डियासँग कम्पेयर गर्यो भने चाहिँ उनीहरूका चाहिँ यो 100 times बढी छ फेरि जस्तै के हुन्छ भने इन्डियाको सुप्रिम कोर्टमा इङ्ग्लिस भाषामा काम हुन्छ केरलाको कुनै म्युनिसिपालिटीको निर्णय विरुद्ध कोही मान्छे सर्वोच्च अदालत आउनु पऱ्यो भने उसले कमसेकम पनि 50-70 हजार चाहिँ इङ्ग्लिसमा डकुमेन्ट ट्रान्सलेसन गर्नुपर्छ त्यहाँ त तेलुगु भाषा चल्छ तेलुगु यहाँ इन्ट्री भएन तर हाम्रो जुम्लाको कुनै म्युनिसिपालिटीको कुनै मुद्दालाई सर्वोच्चमा ल्याउनु छ भने 500 रुपियाँ मैले भने जस्तो दर्ता शुल्क लाग्ने भयो फोटोकपी सर्टोकपी टाइप साइपको लागि अर्को 500 भने हजारमा इन्ट्री हुन्छ नर्मल्ली मैले भनेको नर्मल्ली त्यसले गर्दाखेरि कस्टिङको हिसाबमा म खालि इन्डियासँग मैले तुलना गरौँ किनभने नजिक छ हाम्रो सिस्टम सेम छ भारत पनि फेडरल सिस्टम हो अरू चिज फेडरल सिस्टममा गयो तर जुडिसियरी उनीहरूले पनि युनिटरी नै राखे हाम्रो जस्तै नै राखे अमेरिकाको जस्तो हामीले भनेनौँ भारतको जुडिसियरी र हाम्रो जुडिसियरी सेम हो हामी पनि फेडरल सिस्टम हो तर जुडिसियरी त्यहाँको पनि युनिटरी हो हाम्रो पनि युनिटरी नै हो त्यसले गर्दा धेरै कुराहरू मिल्छ त्यसले गर्दा मैले त्यहाँको उदाहरण दिएको एउटा विषय दोस्रो विषय के हो भन्दाखेरि पनि म वकिलबाट पनि आएको होला मलाई कानुन व्यवसायबाट पनि भनेको हुनाले सोधिएको छ कानुन व्यवसायलाई हामीले सर्भिस सेक्टरमा राख्यौँ तर पछिल्लो समय के गरिदियौँ भने कानुन व्यवसायलाई भ्याटमा अनिवार्य गरिदियौँ तपाईँले कानुन व्यवसायलाई भ्याटमा अनिवार्य गर्ने बित्तिकै त्यो 13% त नागरिक जनताले तिर्नु पऱ्यो नि 13% त राज्यले कानुन बनाएर के गरिदियो भने वकिलले फी कति लिन्छ
त्यो डिबेटेबल विषय होला तर कानुनले के बनाइदियो भन्दाखेरि भने तँ भ्याटमा जा भनिदियो अथवा तेरो बिस लाखको स्ल्याब नाग्ने बित्तिकै तँ भ्याटमा जा भनेपछि अब त्यसले त्यो भ्याट त त्यो सेवाग्राहीसँग लिन्छ नि त्यो 13% 1 लाख लियो भने 13,000 एक्स्ट्रा तिर्यो सो ल मेकिङको प्रोसेसमा कहीँ न कहीँ हामीले देख्दाखेरि न्याय महँगो भयो भनेको छ न्याय चाहिँ पार्लियामेन्टको ल मेकिङ प्रोसेसबाट पनि महँगो भयो कि भन्ने खालको देखिन्छ त्यसले गर्दाखेरि यो चिजहरूलाई कसरी ब्यालेन्स गर्न सकिन्छ एज अ प्रस्तावित न्यायाधीशको रूपमा मैले तपाईँहरूलाई निवेदन गरेँ र कस्ट सबभन्दा हाई हुने भनेको चाहिँ मलाई लाग्छ कि पैसाको कारणले कस्ट होइन त्यो टाइमिङ जुन छ नि मान्छेको त्यो 10-20 वर्ष त्यो मल्टिप्लाइड हुन्छ अघि नै एकजना मान्यज्यूले भन्नुभएको थियो भइदिन्छ के भन्दाखेरि भने मान्छे महेन्द्रनगरबाट गाडी चढेर आउँछ बिहान आज मुद्दा पेसी छ भनेर काठमाडौँ पुग्छ 12-1 बजे उसलाई के जानकारी हुन्छ भने या त त्यो मुद्दा नभ्याउनेमा गयो या त त्यो बेन्च चाहिँ आज नबस्ने भयो त्यसले गर्दा मैले मेरो कार्यक्रममा के भनेको थिएँ भन्दाखेरि पनि थुनुवाको मुद्दामा चाहिँ सुनिश्चितै गर्नुपर्छ मैले नभ्याएका कारणले त्यो मान्छे अर्को 1 महिना चाहिँ जेलमा बस्नु नपरोस् किन भन्दाखेरि भने हामीलाई कुनै चोकमा कसैले 12 बजे आउँछु भनेको छ र त्यो 12:30 बजे आयो भने हाम्रो प्यासेन्स रोकिन्छ म त हिँडेँ है भनेर हिँड्छौँ त्यो पर्खाइको पीडा त्यस्तो हुन्छ भित्र बसेको मान्छेको पर्खाइको पीडा त त्यसको मापनै गर्न सकिँदैन त्यसले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ गरौँ भन्न खोजे अब न्यायमा ढिलाइ त्यसले त्यो फ्याक्टर हो तर अन्य धेरै फ्याक्टरहरू पनि छन् न्यायमा ढिलाइ हुनेको लागि तर हामीले जहिले पनि न्यायको कुरा गऱ्यौँ अन्यायको चाहिँ फेरि कष्ट हुँदैन हाम्रा कारणले अन्याय भएको छ भने न्यायको कुनै कष्ट होला अन्यायको कष्ट हुँदैन अनबियरेबल हुन्छ यो त्यसले गर्दाखेरि एज अ जजको रूपमा चाहिँ मैले जहिले पनि काम गरिरहने यदि अवसर पाएँ भने न्याय हुन्छ कि चित्त बुझ्छ कि बुझ्दैन थाहा छैन त्यो पार्टीको कुरा होला तर मेरो चाहिँ कन्सर्न के हुन्छ भने मेरो हातबाट अन्याय चाहिँ हुन हुँदैन त्यो कुरालाई हामीले हेऱ्यौँ भने मलाई लाग्छ यो डिलेसँग अन्य विषयहरूसँग चाहिँ हामीले यसलाई के अरे कस्टिङसँग महँगोसँग यसलाई जोड्न सकिन्छ अब डिलेमा 3-4 फ्याक्टरहरू छन् एउटा हामी जुन सिस्टममा छौँ त्यो सिस्टममा स्वाभाविक रूपमा डिले हुन्छ यो कमन ल सिस्टममा यो सिस्टम कस्तो रहेछ हजुरको हजुरहरूलाई जानकारी छ मैले खालि रिइन्फोर्स मात्रै गरे हो हामी कहाँ आएको मान्छे भन्दा पनि नआएको मान्छेको खोजी पछि लाग्छौँ जस्तै 4 मान्छे कुनै ज्यान मुद्दामा पऱ्यो एउटा मान्छे थुनामा पऱ्यो 3 मान्छे फरार छन् भागेका छन् जबसम्म त्यो फरार मान्छेको म्याद तामेलीको प्रक्रिया सिद्धिँदैन यो थुनामा बसेको मान्छेको हामी केही पनि गर्दैनौँ यो बसिरहन्छ भित्र या कोही सरेन्डर गरेर आयो त्यो सरेन्डरवालाको हामी चिन्ता गर्दैनौँ जो भागेको छ त्यसको चाहिँ त्यो त्यसको पछाडिको नोसन के हो भन्दाखेरि पनि हामीले नेचुरल जस्टिसलाई चाहिँ प्राइम इम्पोर्टेन्स दिएका छौँ मान्छेको कुरा नसुनी उसको बारेमा निर्णय गर्नुहुन्न कुरा सुन्नको लागि के गरियो भन्दाखेरि जस्तै हजुर म 70 मान्छे म माइग्रेट भएर सुरुमा ओरिजिनली खोटाङबाट 70 माइग्रेट भएर काठमाडौँ आएँ अब मेरो नाममा उजुरी पऱ्यो भने 70 ठेगान दिएको छ भर्चुअलीमा 70 छैन अनि त्यो म्याथ तामेलीको प्रक्रियामा जुन समय खर्च हुन्छ त्यसले एउटा डिले गराउँछ दोस्रो भनेको अदालतको संरचना मैले यो संरचनालाई किन निवेदन गरिरहेको छु भन्दाखेरि हामीले यस्तो संरचना बनायौँ कुनै न कुनै बाहनामा हाम्रा सबै मुद्दाहरू सर्वोच्च अदालत पुग्छन् एन्डै हुँदैन त त्यसको लागि पछिल्लो समय चाहिँ कानुन संशोधनहरू भएर पनि अलिक अप्ठ्यारो परेको छ त्यसको म केही उदाहरणहरू दिन्छु 74 हामीले संहिता बनायौँ देवानी फौजदारी संहिता बनायौँ 75 भदौ 1 बडो लागू गऱ्यौँ र दुई तिन ठाउँमा हामीले संशोधन गरिदियौँ यसको रासनल थाहा छैन के छ एउटा कार्यविधि संहिताको दफा 155 त्यसमा थियो के भन्दाखेरि भने कुनै व्यक्तिलाई 7 कैद हुने मुद्दाको आरोप लाग्यो तर त्यसलाई 1 मात्रै भयो भने या 6 मात्रै भयो भने उसले दिनको 300 तिरेर जेल बस्नु पर्दैन थियो सो युजली म पोलिटिक्स गर्दिनँ म जागिर खाँदिनँ केही पनि गर्दिनँ भने पनि बरु म पैसा तिर्दिन्छु अब म फर्दर जिल्लामा हारेँ उच्च सर्वोच्च जाँदिनँ भनेर मान्छेले चुप लाएर बस्थ्यो त्यो सङ्ख्या भनेको 60-70% थियो अब अहिले संशोधन गरेर हामीले के बनाइदियौँ भन्दाखेरि पनि अस्ति भर्खर 69 संशोधन के गरिदियौँ भन्दाखेरि पनि ल त्यो 7 कहाँ हो र 1 कैद हुने मुद्दामा चाहिँ त्यसको
त्यसको अप्टिमम चाहिँ एक वर्ष वाला छ भने त्यसमा चाहिँ पाउँछस् अरूमा पाउँदैनस् भने अब एक महिना कैद भएको छ मान्छे भने पनि पैसा तिरेर बस्नु पाएन फ्री हुनु पाएन अब त्यो एक महिनाको लागि पनि ऊ सर्वोच्चमा पुग्छ हो जुनसुकै भावनामा पनि पुग्छ जुन कुरा तलै टुकिन्थ्यो हामीले त्यसलाई माथि पठायौँ कानुनको अर्को दोस्रो कुरा भनेको चाहिँ यो बेल हेयरिङको बानमा पनि छ हिजो 10 वर्ष सिलाब राखेको थियो हामीले 5 वर्ष गरिदियौँ अनि 5 वर्ष नभइसकेपछि हाम्रो संविधानले के व्यवस्था गर्यो भने वैकल्पिक कानुनी उपचार छैन भने तिमी रिटबाट जान सक्छौ भनेपछि बन्दीमा जान थाल्यौ बन्दी भनेपछि हजुरको प्राइम इम्पोर्टेन्सको विषय हो त्यो कहाँनिर गएर बसिदिन्छ भन्दाखेरि पनि 10 वर्ष पुरानो मुद्दाको टाउकोमा गएर बसिदिन्छ मुद्दा 10 वर्ष पुरानो एक नम्बरमा प्रायोरिटी आएको हुन्छ तर बन्दीको कारणले ऊ माथि गएर बसिदिन्छ अनि दिनभरि त्यसमा हियरिङ हुन्छ त्यो हियरिङ भएको कारणले गर्दाखेरि के हुन्छ त्यो 10 वर्ष 12 वर्षको मुद्दा टुङ्गोमा पुग्नै सक्दैन त्यो पनि कानुन संशोधन गरेर भर्खरै हामीले के गर्थ्यौँ भने संहिता ल्याउँदाखेरि चाहिँ हामीले 10 वर्ष भनेको थियौँ 5 वर्षको बिचमा हामीले त्यो संहिताको त्यो व्यवस्था संशोधन गरिदिएर त्यो त्यहाँ पनि समस्या भएको देखिन्छ एउटा त्यो मैले के अरे दिलेको कुरा गरेँ मैले त्यसपछि गएर मलाई सोधेका केही पिन पोइन्ट गरेर सोधिएको प्रश्नहरूमा जान्छु मैले पहिलो प्रश्न भनेको चाहिँ तिमीले कसरी ब्यालेन्स गर्छौ तिम्रो हिजोको भूमिका र अहिलेको भूमिकामा मेरो भूमिकामा अहिलेको भूमिकामा अथवा प्रस्तावित न्यायाधीशको भूमिकामा भनेको मैले त्यही भएर भनेको थिएँ हामी क्लोज टु जस्टिस मात्रै पुग्न सक्छौँ कम्प्लिट जस्टिस हजुर इम्पोसिबल चिज हो ट्राई गर्ने भनेको नियर टु जस्टिस हो र अहिले अहिले न्यायाधीशको भूमिकामा के हो भन्दाखेरि पनि पक्षै नभएको मान्छेको पनि हेर्नु दुईवटा मुद्दाका पक्ष हुन्छन् तर इन्ट्रेस्ट चाहिँ अर्को क्लास गरेर आउँछ त्यो पनि हेर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि भूमिका परिवर्तन भए पनि काम चाहिँ न्यायको नै हो त्यसले गर्दाखेरि त्यो विषयलाई म ब्यालेन्स गर्न सक्छु त्यसपछि अर्को मलाई प्रश्न के थियो भने क्यारियर जजभन्दा तिमीले फरक कसरी गर्छौ म ठ्याक्कै एकजना पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको कोर्टलाई उनले उहाँले एउटा आर्टिकल लेख्नुभएको थियो उहाँले के भन्नुभएको थियो भन्दाखेरि पनि जजका लागि त्यो कर्मचारीबाट आएको मान्छेभन्दा लयरबाट आएको मान्छे मोर इन्डिपेन्डेन्ट हुन्छ जज इन्डिपेन्डेन्ट चाहिन्छ इन्डिपेन्डेन्ट ऊ कसरी हुन्छ भन्दाखेरि पनि ऊ स्ट्रगल गर्दै गर्दै आफै आफै डेभलप हुँदै आएछ उसलाई महिना महिना मेरो तलब आउँछ भन्ने कुराको पनि ठेगान हुन्न त्यसले गर्दा त्यो रिस्क लिएर आफूलाई इन्डिपेन्डेन्ट बनाएको मान्छे चाहिँ जजको रूपमा फिट गर्छ र त्यो कुरालाई बङ्गलादेश र इन्डियाले हजुरको धेरै पालना गरे इन्डियामा के अरे बङ्गलादेशमा 75% जजहरू चाहिँ लयरबाट एपोइन्ट हुन्छ इन्डियाको हाइकोर्टमा लगभग 80% जजहरू हाइकोर्टबाट जान्छ हाइकोर्टमा ज लयरहरूबाट जान्छ सो त्यो इन्डिपेन्डेन्टका कुराहरू उनीहरूले बरु सुप्रिम कोर्टमा बरु लिमिट गरेका छन् तर हाइकोर्टमा अन्य कोर्टमा चाहिँ बङ्गलादेशमा चाहिँ हजुरको त्यो गरेका छ त्यसले गर्दाखेरि विश्वनाथ श्रीमानले त्यो जुन भन्नुभएको छ त्यो इन्डिपेन्डेन्ट हुने कुरा स्वतन्त्र हुने कुरा चाहिँ लयरहरूमा बढी हुन्छ त्यसले गर्दाखेरि त्यो चाहिँ यहाँ मैले खालि रिफ्लेक्ट गर्न मात्रै खोजेँ यहाँहरूलाई मैले निवेदन गरेँ त्यसपछि गएर अर्को भनेको फौजदारी मुद्दा किन कम के अरे सफल हुन्छ भन्दाखेरि पनि मान्यज्यूलाई जानकारी गराउँ अझै त्यसमा एउटा मुद्दा झिक्दियो भने अभद्र व्यवहार भन्ने चाहिँ सिडिओ कार्यालयको त्यो चाहिँ 100% लगभग सफल हुन्छ त्यो झिक्दिने हो भने फौजदारी मुद्दाको सफलता अझै घटेर जान्छ त्यसको लागि के हो भन्दाखेरि पनि हामीले हाम्रो इन्भेस्टिगेसन सिस्टममा हामीले हाम्रो प्रोसिक्युसन सिस्टममा चाहिँ क्लियर रिफर्म गर्नुपर्छ हामी ऱ्यान्डम प्रोसिक्युसनमा गयौँ आएका मुद्दा सबै पठाइदिउँ अदालत र अदालतमा मुद्दाको चाप बढ्नुको कारण एउटा त्यो पनि हो जस्तै हाम्रो विभिन्न निकाय हामीले इन्डिपेन्डेन्ट बडी बनायौँ सर्वोच्च अदालतलाई हजुरले हेर्नुहुन्छ भन्दाखेरि पनि धेरै मुद्दाहरू कर्मचारीको सरुवा बढुवा नियुक्तिको विषयहरू छ त्यसको मतलब के हो भन्दाखेरि लोकसेवाले ठिक ढङ्गले काम गरेन भन्ने हो भ्रष्टाचारका धेरै मुद्दाहरू असफल हुन्छन् त्यसको मतलब के हो भन्दाखेरि अख्तियारले ठिक ढङ्गले काम गरेन भन्ने त्यसले गर्दाखेरि इन्स्टिट्युसनहरूले राम्ररी काम गरिदिने हो भने कोर्टमा करेक्टिभ हामी करेक्टिभ जस्टिसमा हो डिस्ट्रिब्युटिभ जस्टिस ठिकठाक छ भने करेक्टिभ जस्टिसमा आउनै पर्दैन त्यसले गर्दाखेरि हाम्रो डिस्ट्रिब्युटिभ जस्टिसमा पनि समस्या छ मैले यो कन्फ्लिक्टिङ सोसाइटी हो त्यसले गर्दाखेरि अन्य कारणले पनि आउँछन् त्यसले गर्दाखेरि मैले त्यो कुरालाई पनि यहाँ थोरै निवेदन गरेँ अघि नै मान्यज्यूले एक्सेस टु जस्टिसको कुरा गर्नुभएको थियो त्यसलाई मैले मेरो कार्यपत्रमा पनि उल्लेख गरिसकेको अवस्था छ र सुशासनको कुरा र स्वच्छताको कुरालाई अलिक बढी
जजको रूपमा मैले सुरुमै बताएँ कि मैले त्यो जुन अग्लो र सग्लोको कुरा गरेको थिएँ, मलाई लाग्छ त्यसले एउटा क्लियर म्यासेज दिन्छ। विकास निर्माणको बारेमा, अन्तरिम आदेशको बारेमा पनि धेरै विषयहरू मैले कार्यपत्रमा मेरो उसमा उल्लेख गरेको छु। त्यहाँ दुईवटा चिजहरू मानिसजूले हेर्न सक्नुहुन्छ, न्यायिक सक्रियता र न्यायिक संयमताको विषय, जुडिसियल सेल्फ रेस्ट्रेन्टको विषय, म कति जान सक्छु, सेल्फ रेस्ट्रेन्ट मेरो कति हो र मैले कति एक्टिभमा जान सक्छु। किन भन्दाखेरि भने रिट जुरिस्डिक्सन भनेको मुद्दाको भन्दा फरक हो, अदालतलाई त्यही कारणले दिएको छ। र यो के बुझिदिनुपर्छ मान्यजीहरूले भन्दाखेरि भने संविधानको भाग तिनमा भएको मौलिक हकको व्यवस्था नागरिकलाई सरकारको विरुद्ध दिएको अधिकार हो। तपाईँहरूले संविधान बनाउँदाखेरि यो तँलाई मैले मेरो विरुद्ध प्रयोग भनेर दिएको अवस्था हो, सरकारको विरुद्ध है, फेरि राज्यको विरुद्ध होइन। हामीले राज्य र सरकारलाई फरक बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मैले मेरो प्रस्तुतिमा पनि के गरेको थिएँ भने मेरो इजलासमा तपाईँले अनुमोदन गर्नुभयो भने पहिलो मैले नेपाल हेर्छु, नेपालै खतरामा छ भने मैले मेरो एक्टिभिजमलाई डिफ्रेन्ट न्यारेटिभमा लैजानुपर्ने हुन्छ। त्यसपछि सरकार र नागरिकको बिचमा छ भने मेरो प्रायोरिटी नागरिक हुन्छ, सरकार मेरो प्रायोरिटी हुँदैन। त्यसको मतलब कानुन संविधान उल्लङ्घन गर्नुपर्छ भन्ने होइन, प्रायोरिटीमा नागरिक हुन्छ। किनभने अदालत भनेको विकर सेक्सन अफ सोसाइटीको रिप्रेजेन्टेसन गर्ने ठाउँ हो, बलियाले त आफै गरी खाइहाल्छ, सरकारका लागि अदालतले गर्नै पर्दैन, सरकार आफै छ, उसँग होल मेकानिजम छ। त्यसले गर्दाखेरि कोही मान्छे अन्याय भयो, मेरो सम्पत्ति सरकारले लगिदियो विकास निर्माणको नाममा, मलाई क्षतिपूर्ति पनि दिएन, या बाटो यतातिरबाट जानुपर्ने थियो त्यता चाहिँ माननीयजीको अथवा मन्त्रीजीको घर पऱ्यो, त्यो घर भत्किने थियो, डाइभर्ट गर्ने यतापट्टि ल्याइदियो हजुर भन्यो भने हामीले पुरानो नक्सा हेरेर होइन यतापट्टि पो रहेछ, हो यता डाइभर्ट भएछ भन्ने खालको कुराहरू त्यो हेर्नु। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई के बताएँ भने अदालत विकर सेक्सन अफ सोसाइटीको इन्स्टिट्युसन हो, भाग तिनमा दिएको अधिकार राज्यको सरकारको विरुद्ध नागरिकलाई प्रदत्त अधिकार हो, त्यो सरकारको अधिकार होइन, र त्यसको कार्यान्वयनको अन्तिम जिम्मेवारी चाहिँ अदालतको। बर अन्तिममा मैले निवेदन गरेँ, छुट्याउनु भनेको अन्तिममा निवेदन गरेँ, हामीले संविधान बनाइराख्दाखेरि संवैधानिक इजलास र संवैधानिक अदालतमा धेरै टाइम खर्च गऱ्यौँ र अल्टिमेटली हामीले के गर्यौँ भन्दाखेरि भने संवैधानिक इजलासमा गयौँ। संवैधानिक इजलासमा धारा 137 बमोजिम आउने मुद्दाको नेचर यहाँले हेर्नुभयो भने मोरलेस पोलिटिकल छन्, सङ्घको विवाद, प्रदेश र सङ्घको विवाद, अनि फेरि मान्यजीहरूको निर्वाचन सम्बन्धी मुद्दाका विवादहरू छन्, त्यो पोलिटिकल टाइपको छ। म साउथ अफ्रिका गइरहेको त हजुर न्युट्रालिटीको कुरा हो, न्युट्रालिटी साउथ अफ्रिकामा संवैधानिक अदालत छ, उनीहरूले न्युट्रालिटीको लागि के गरेका छन् भने भिजिटरको जजले तलपट्टि खुट्टा मात्रै देख्छ, अरू केही पनि देख्दैन। मैले सोधेको थिएँ यो के गरेको भन्दाखेरि भने मान्छे देखेपछि, गोरो अथवा कालो देखेपछि हामी प्रभावित हुन सक्छौँ, त्यसले गर्दाखेरि हामी खुट्टा मात्रै देख्ने ठाउँमा उनीहरूलाई राख्छौँ। साउथ अफ्रिकाको संवैधानिक अदालतको उनीहरूको जुन कुरा अहिले पछिल्लो समय चाहिँ त्यति काम गरेको छैन, हाम्रो संवैधानिक अदालतमा पनि आउने मुद्दाहरू कन्स्टिट्युसनको कुरा चाहिँ हुन्छ तर धेरै पोलिटिकल विषयहरू पनि हुन्छ। त्यसले गर्दाखेरि अदालतसँग बाध्यता के हुन्छ भन्दाखेरि भने आइदर दिस साइड अर द्याट साइड फैसला गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो अदालतले न्यायाधीशले गरेको फैसलाका बारेमा संविधान र कानुनले तोकेको त्यो लिमिटेसनका आधारमा हामीले गर्नुपर्ने हुन्छ। त्यो गरिराख्दाखेरि एउटा पक्षले हार्छ, एउटा पक्षले जित्छ, हामी कहाँ हार्ने पक्षको चित्त बुझाउन गाह्रो हुन्छ। त्यसले गर्दा मैले न्याय चित्त बुझाइमा छ भन्ने कुरा गरेँ र जहाँसम्म अन्तिममा करप्सनको कुरा गर्नु छ, यो हेर्नुहोस् लामो इतिहास छ, सायद मलाई लाग्छ सभापतिज्यूलाई अलिकति जानकारी होला, 34-35 सालतिर राष्ट्रिय पञ्चायतमा एकजना मान्यले पोको र बोको नभई सर्वोच्च अदालतमा न्याय पाइँदैन भनेर बोल्नुभयो। त्यसको विरुद्ध त्यतिखेरका सर्वोच्च अदालत के अरे नेपाल बारका अध्यक्ष सर्वरत्न तुलाधरले मुद्दा हाल्नुभयो अदालतको अवहेलनामा, र त्यो मुद्दामा 35 सालको कानुन पत्रिकामा प्रकाशित छ, त्यो मुद्दामा व्याख्या गरिएको छ संसदको विशेषाधिकार के हो, अदालतको मानहानिको विषय के हो भन्ने कुरा व्यापक व्याख्या गरिएको छ। पार्लियामेन्टभित्र कुनै सांसदले बोलेको विषय मुद्दाको विषय बन्छ कि बन्दैन भन्दाखेरि भने त्यो उसको विशेषाधिकारको विषय हो, त्यतिखेर राष्ट्रिय पञ्चायत। र त्यतिखेर के थियो भन्दाखेरि भने न्यायाधीशहरू पनि भर्चुअली श्रीपाद महाराजबाट नियुक्त हुन्थे, पञ्चायत पनि लगभग पञ्चायतको भाग पनि महाराज दिराज हुन्थ्यो। त्यतिखेर पनि के थियो भन्दाखेरि प्योरिटीको विषय, करप्सनको विषय चाहिँ हाउसमा बोलिन्थ्यो, त्यो समाजको बेलामा पनि। अहिले हामी धेरै
परिष्कृत भएर धेरै अगाडि आइसकेका छौँ। जति अदालतको बारेमा सुनिन्छ भनिन्छ त्यति होइन जस्तो लाग्छ, मलाई त्यति होइन जस्तो लाग्छ। जति वकिलको बारेमा भनिन्छ होइन जस्तो लाग्छ। एकजना मान्यज्यूले सोध्नुभयो सिनियर र जुनियर लयरको बिचको ब्यालेन्स गर्ने कुरा, मैले फेरि भने साउथ अफ्रिकाको त्यही खुट्टा मात्रै हेरिन्छ, यो सिनियरको खुट्टा हो कि जुनियरको खुट्टा हो भन्ने हेरिँदैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भने त्यो पर्न जान्छ, त्यो एक्सेप्सन हो भन्ने कुरा मान्यज्यूहरूले बुझिदिनुपर्छ। रुल एक्सेप्सन कहिले पनि रुल हुँदैन। रुल के हो भन्दाखेरि भने संविधान र कानुनले दिएको प्यारामिटर हो, त्यो प्यारामिटर नागेको खण्डमा यहाँहरूले जहिले पनि प्रश्न उठाउन सक्नुहुन्छ, त्यो हतियार यहाँहरूसँग संविधान त प्रदत्त छ। तर एक्सेप्सनल केसलाई रुलको रूपमा अदालत र कानुन व्यवसाय अथवा भनौँ न्याय क्षेत्रको बारेमा त्यो धारणा बनाउनुहुन्न। पत्रकार मित्रहरू पनि हुनुहुन्छ, रुलमा लेखौँ, रुलमा काम गरौँ, एक्सेप्सन त एक्सेप्सनै हो। धन्यवाद।